Hello guys, welcome to my YouTube channel Amrit Shrestha Newa. And I'm going to be Amrit. Today I'm Bhimad. I'm going to be Bhimad. I'm going to be Bhimad. Max lagaera ma hidirachu te bato cha ali sano cha bato te bato kachi bato ma hidirahe chu tala paddi chai hamro arko bato cha tyo chai hami gaadi hinne bato ko eta ma chai tya pugna lai raheko chu guys ani ke cha bhane jaade garda khari ma bato ma manche bhetincha ani bolnu parcha te ma pachi pachi hidirachu अगर मैंने बिट्टी को सोचा कि ताकत जानी हो क्या करनी हो अजीन जानी हो शक्षण लग रहा है फिर और को मेरे बहन की सब नहीं हिंदू करता है कि मैं बोला ना मन लग सके ना बोल के नहीं मन लग देना अब थर लग सा इसे इन बोलने पर सब बोलू एक लेन देने अंदर पशु क्या कलारा पछाड़ी एक लेन देने ना बोलने पर हो ना बोला उन्हें पर हो लुक आओ गई जी बाटो इस तो सामने बाटो के छ भने हाम्रो यो बाटो भनेको लगभग 8-10 वर्ष बढी भइसक्यो यो बाटो निर्माण भएको तर यहाँभन्दा उन्नति यहाँभन्दा प्रगति चाहिँ हुन सकेको छैन बाटोमा उता अर्कोपट्टिको बाटो छ हाम्रो भिमाद नगरपालिकाबाट आउँदै गर्दा यता लहरै नै हुँदै खोला पार गरिसके पछाडि अलिकति हिँडिसके पछाडि आउँछ एउटा घोग्याबै बाटो आउँछ त्यहाँबाट लेफ्ट साइडतिर लाग्यो भने हाम्रो यो कच्ची बाटो आउँछ राइट साइडतिर लाग्यो भने त्यो पक्की बाटो छ पिच बाटो छ अनि त्यहाँबाट चाहिँ गाडीहरू हिँड्छन् यतातिरबाट आउँदैनन् यतातिरबाट गाडी त्यति बेला मात्र आउँछ जब उतातिरको बाटो बिग्रिन्छ नत्र भने यताबाट गाडी नै हिँड्दैन त्यही भएर यस्तो छ बाटो यता राम्रो बस्ती छ हाम्रो 50-60 घरधुरीको बस्ती छ उताबाट वन जङ्गलको बाटो छ त्यतातिर झन् के अरे बाटो राम्रो भएर मजासँग गाडी हिँडिरहेको हुन्छ तर यतातिर मान्छेको बस्ती छ यहाँ तर पनि बाटो नराम्रो भएकाले गाडी आउँदैन अब भन्ने कुरो चाहिँ के रह्यो भने खासमा बस्ती भएको बाटो चाहिँ गाडीहरू हिँड्नुपर्ने हो बस्ती भएको बाटोबाट चाहिँ गाडी हिँड्ने बाटो पक्की गराउनुपर्ने हो तर उताबाट मात्रै भयो त्यसले गर्दाखेरि यताबाट बाटो हिँडेन यताबाट गाडी हिँडेन हामी चाहिँ हिँडेर भिमान जानुपर्ने बाध्यता छ ल गाइज ओके थ्याङ्क यू